यो शपथ सम्बन्धी कानुनको मसौदामा त खास यसमा शब्द शब्दमा पछि छलफल होला। यसको अनुसूचीमा कुनै पनि सार्वजनिक पद धारण गर्ने शपथ लिनुपर्ने व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु भन्ने कुरा लेखिएको छ। तर हाम्रो देशमा के देखियो भने विदेशीसँग थर्कमान भई डर मानी संविधान मिची उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थाल्यो। उदाहरणको लागि निर्वाचनमा तालमेलको कुरा गरिएको छ। नेपालको संविधानको धारा 269ले समान विचारधारा दर्शन र कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनीतिक दलमा आबद्ध हुनेछन्। त्यस्तो दलले यही कुरा निर्वाचन आयोगमा दर्ता गर्नुपर्नेछ र त्यसको लागि काम गर्नुपर्नेछ भन्ने लेखिएको छ। तर त्यसको खुले आम उल्लङ्घन गरिएको छ र एक प्रकारको निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको छ। अनि यो शपथको के अर्थ हो? त्यस कारण यो शपथ लिइसकेपछि यसलाई कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने, नगरेमा कारवाही गर्ने प्रावधान राख्नु पऱ्यो।